गाइस म चाहिँ यस्तरी खिचेर आज पहिलोचोटि रवि चाहिँ पछाडि छ नि अन्त हामी हेलो बाई बाई त्यो वालिङ यहाँ त केही माहौलै छैन है होलीको त हल्का हुन्छ नि यसो रङसङ हान्ने केही छैन ए अरमाथि बाबु तिम्रो पछि पछि कहाँ त रौडाबिर पुऱ्याउँथ्यौ तिमीले त ल गाइज वेलकम फ्रम GoPro है त फर द फर्स्ट टाइम आज चाहिँ म GoProबाट गएको सर जाम न होलीको कस्तो रहेछ हेरौँ साउन्ड कस्तो आएको थाहा भएन अन्त माइक चाहिँ मैले यसको माइकै छैन त्यही नि जोडे होइन एक्सटर्नल यो इन्टरनल माइकबाट हो त्यही हेरौँ कस्तो आउनु रहेछ थाहा हुन्छ फर द फर्स्ट टाइम हो है त आज चाहिँ थाहा हुन्छ विदाउट माइक कतिको नोइज आउँदो रहेछ यसबाट कतिको नोइज आउँदो रहेछ हेरौँ है त त्यो विन्ड के विन्ड ब्लास्ट र हामीले स्कुटर बाइक चाहिँ त छोडेर लगाइ लेट्स गो है त के ल जाम सब चेक हानेर आउने आज क्लियर साउन्ड अनि भिडियो फुटेज क्वालिटी सब औ कस्तो देखिया हजुर म रेस खेल्दिनँ कसैसँग मेरो कुद्दैन हौ रेस खेल्ने भन्छन् न यस्तो बेला मसँग रेस खोल्न खोज्छ नि भैया कसैले लायो भने झ्याउँछ लास्ट त्यही नि होलीको बेला ओए होलीको बेला यस्तो दौड्नु हुन्न के ए कसैलाई लाइहाल्यो भने झ्याउँछ के भयो अँ ओनै त छ होला नि खै ओनै छ कन्टेन्ट के हो भन्दा कुन यो एन्टर एकपट्टि तिमी देखिया होला हेर त यो कुन अरू के भन्यो यामा छ यामा रेजेट कन्टेन्ट यो होइन क्या होलीको हो उसो क्या होलीको भनेको ल ल यसो दौड गर क्या होलीको बेला बाटा बाटा मान्छे धेरै छ नि त्यही भएर सुत्ता सुत्दैन क्या मान्छेहरू बाटा बच्चा बच्ची खेल्छ नि त्यही भएर चाहिँ रेस खेल्ने भन्छ यो एङ्गल चाहिँ मैले मिलेँ अनि रेस पर बनाऊँ के रुकै एङ्गल चेक गर्छु म कस्तो फेरि यिनलाई के कानै स्कुटर लिएर आएको ओहो दौरान के रे मैले केही बुझेँ ए 125 होला होइन होइन 125 ए मेरो कार्बोरेटर म चाहिँ र यता तलै हेर हिँड्नु न कता कता हिँड्छ नि झ्याप्प झ्याप्प हिँड्छन् कि साइलाइट नै दिन्नन्
वालिङ यहाँ त केही माहौलै छैन है होलीको त हल्का हुन्छ नि यसो रङसङ हान्ने केही छैन यिनी धेरै दौडायो क्या मेरो माइक छैन क्या दौडाउने अन्त साउन्डै आउँदैन ओइ रबिन मेरो माइक छैन क्या त्यस्तो नदौडाउ कहाँ यसको माइक छ त नि मतलब यही यसकै अडियो हो नि त फेरि विन्ड ब्लास्ट आउँछ धेरै मैले गोप्रोबाट फर द फर्स्ट टाइम भ्लग भनेर हाल्छु यस्तै पनि अझै हामी सर यतै यतै जान्छौँ कता गइन्छ थाहा छैन के भयो थाहा छ म गएकै हो त्यहाँ उता अगाडिबाट हो मेरो पछि आऊ लगेज हामी चाहिँ रामबाद आयो नि त अरूमाथि स्कुलतिरबाट घुस्ने कुरो भयो त्यही भएर यहाँ छिर्छु म त यहाँ हजुर यहीँ गएको हो क्या म यहीँ हो क्या यता चाहिँ भिडियो बनाएर म पहिला नै हातै हुन्छ है तर खै क्या होली खेलेर त भेइ भ्याए जस्तो छ त केही माहौलै छैन त त झन् कस्तो खेलेखान होली भनेर हेर्न आएको यता अरूमाथितिर यहाँ केही छैन माहौलै छैन होलीको यता हो अरूमाथि म आफू नि त यहाँ त उसको लागि मतलब के भनौँ प्रमोसनै भनौँ स्कुलबाट आफू नि त त्यही भएर मलाई थाहा छ कि यहाँ आएको रडबिरमा गएको अरूमाथि यहाँ हो यो चाहिँ हाम्रो अनमोल खनालको स्कुल पढेको स्कुल ए अरूमाथि बाबु तिम्रो पछि पछि कहाँ त रडाबिर पुऱ्याउँथ्यौ तिमीले त मलाई थाहा थियो यहाँ छैन तल राम्रो छ गाइस म चाहिँ यस्तरी खिचेर आज पहिलोचोटि रविन चाहिँ पछाडि छ नि अन्त हामी अरूमाथितिर घुमेर आएको थियौँ मैले चाहिँ अफ चाहिँ क्यामेरा यस्तो चार्ज धेरै टिक्दैन नि त त्यही भएर लिमिटेड खिच्नुपर्छ यहाँ त ठिकै यार सहिलो हुने रहेछ मतलब झापझुप बटन अन गऱ्यो लक स्क्रिन अफ गर्न पनि परेन अन गर्न पनि परेन यो माथिको बटन अठाएपछि अन हुन्छ माथिको बटन अफ त्यही सहिलो रहेछ त्यो लगाइ अब चाहिँ यताबाट गइन्छ अनि तल्लो बालिङतिर र सिधै घरतिर बाई बाई ल ठिक छ अब यहाँ चाहिँ आगो लगाइदिए मस्त यहाँ अघि कता हो आन्टीहरूले त्यहाँ भाइ भाइ बटान छोडेपछि आफू आमा फुल्छ हेरे अब हेरे यत्तिकै यहाँ हेर न सही हो ठिक छ मेरो चाहिँ त्यस्तो हुन्न मेरो चाहिँ कार्बोरेटर हो मैले किन्दा एफआई चाहिँ आएको थियो एफआई BS6 चाहिँ आएको थियो तर काठमाडौँमा मात्र आएको थियो मैले चाहिँ त्यही हो BS6 यो किन्नु भनेको तर पाएन यहाँ चाहिँ पुरा यस्तो मस्त आगो लाग्यो नि आन्टीहरूले तर यस्तो चाहिँ अलि नपाइनु पर्ने आयो
अब चाहिँ सिधै वालिङमै गएर भेटौँ न मतलब त्यतै तल हामी चाहिँ यता माझीतिर हेऱ्यौँ यसो रविलाई जान पर्यो अरे क्या त्यही भएर यो बाटो कहाँ जान्छ चाहिँ मलाई थाहा भएन अन्त यता चाहिँ एउटा बाटो खनिएको छ त हस्पिटल जानलाई यो त तल मिर्दी भयो क्या अब यहाँ चाहिँ यसो कट गरौँ है त कट खिचौँ भिडियो दिदी आज भाइ त गाइस अहिले भेटौँला लेखनाथको कसा होइन हजुर हजुर छ्याप्यो भने हानिदिनु नि कन्टेन्ट हुन्छ नि कहाँ हाम्रो अनुमति बिना छ्याप्न पाइन्न हिँड हिँड के भन्यो के भन्यो निले यो नि दामी चाहिँ पुग्छ कुद्न चाहिँ स्वरेखपालिका ल अब यहाँ चाहिँ तल्लो बाटो जान्छौँ तल्लो बाटोमा चाहिँ हल्का यस्तो होलीसोली होला कि भनेर है त खोइ कता गयो तिमी तल्लै बाटो हिँड है छोडिदिनु पर्यो कि म छोडेर तल जाने हुन्छ तल हेर त्यही भेटो स्केटमा माथि हान्छन् कि भन्नु पर्ने नछ्याप्दै हुन्थ्यो आज यहाँ चिकन लाखा होइन यही लाइन चाहिँ यता नि ए सुनसान छ पुरै कोही बरु हाम्रै घरतिर खेलेको थियो अघि चाहिँ हल्का लफडा परेको थियो त गर्दा चाहिँ खेल्न चाहिँ खेल अनि साइकल जस्तै छ त यो चाहिँ अनि दौडिन् न कहाँ दौडिन्छ र दौडिन्थ्यो 80 हो कि 80 कता हो यतिकै लावारिस हो हामी लावारिस यिनी सुझाला नि त सुझाला नि त यिनले मलाई बिर्स्यो तर मैले यिनलाई चिने हामी सानोमा स्टोरमा पढ्दा लास्ट टाइम मिल्ने साथी हो पछि पछि यिनी अर्को स्कुलमा गएँ अनि यिनले मलाई बिर्स्यो होला तर म चाहिँ यसलाई बिर्सेँ होइन कन्फर्म थिएन हो जस्तो त लाग्थ्यो है केही छैन होली सोली माहौल यही हो खै केही छैन तर अबिन अब आज चाहिँ म पोखरा जान्छु अनि रबिनहरू चाहिँ भोलि आउँछन् पोखरा अनि उतै पोखरातिर भिडियो बनाउनु पर्ला नि अन्त यसको साउन्ड क्वालिटी कस्तो आयो होला भन्ने कुरो आइफोन ठिकै आउँथ्यो विन प्लसमा के होली भ्याइ भ्याउ अहिले त त्यो हाम्रो घरतिर रमाइलो थियो लडेको थियो अहिले त केही छैन यहाँ त
ल सबै वाली घुम्ने तर कतै पनि छैन त्यस्तो उस अलि होली जस्तो बिहान बिहान यसो सर खेल्ने नि भ्याइनी रहेछ कि हामी त त्यही नि खेले छैन ल अब यहाँ त होइन नि खिचेको त्यही नि यस्तो खिच्दै जाऊँ न हुन त यता आएको होइन कता आएको यतिखेर आएको ए म त गुल्टिएँ भनिर अहिले अहिले अलि पछि जाऊँ ल हुने हो र लगाइ जान्छ स्कुटर धुने प्लान भयो नि त अनि मसँग चाहिँ सुक्को छैन त्यो म चाहिँ पहिला चाहिँ पैसा लिएर आउँछु अनि पहिला रविले धुन्छ र अनि भनिदिन्छु त्यही हो खै हाम्रो घरतिर पनि केही छैन अहिले त लगाइ म चाहिँ घर आएँ नि त होली कस्तो कता कता कस्तो खेलिखानु भनेर हेर्न त्यस्तो चाहिँ केही रहन्छ बाटातिर बरु बिहानतिर यतै रमाइलो थियो उता रामबाछासम्म पुगेर आयो नि त अनि रबिन चाहिँ त्यही स्कुटर धुन बसेँ म चाहिँ फर्केँ किनकि धेरै भिड रहेछ नि मलाई भोक लाग्थ्यो भात पनि खाएको थिएन अब अनि भिडियो चेक गरेको थिएँ कति 16-17 मिनट भइसक्यो रहेछ त्यही भएर अब यहाँ चाहिँ केही एड नगर भनेर म चाहिँ भिडियोलाई यति इन्ड गर्छु है त क्रिसमस फर टुडे अब चाहिँ कुन पोखरातिरकै हुन्छ होला सायद पोखरा अब इक्जाम अब फाइनलसम्म चाहिँ वालिङतिर आइँदैन होला सायद अब के हुन्छ हेरौँ त्यो नत्र पोखरातिर रविना राखौँ अनि उतै उतै भिडियो बनाइन्छ त्यही त गाइस क्रिसमस फर टुडे एन्ड डोन्ट फर्गेट टु सब्सक्राइब है त 900 पुनः अब जम्मा कति 15 जति छ ओके बाई